लमजुङको मध्य नेपाल सात लक्ष्मी बजारका दिव्य चन्द्र सोतीको हातमा डिग्री पासको प्रमाणपत्र छ। उनले अङ्ग्रेजी विषयमा स्नाकोत्तरसम्मको पढाइ पुरा गरेका छन्। 10 वर्ष शिक्षण पेसामा रहेका उनले स्थानीय पश्चिम भूमि आवासीय माविमा 5 वर्ष प्रिन्सिपलको रूपमा रही काम गरे। जनमन्दिर माविमा पनि 5 वर्ष पढाउन भ्याए। अहिले उनी शिक्षण पेसा छोडेर गोठ स्याहार्दैछन्। 2072 सालबाट गाई भैँसी पालन सुरु गरेका उनको फार्ममा अहिले 12 उन्नत जातका गाई रहेका छन्। होलेस्टेन र जर्सी जातका गाई 12 मध्ये 8 गाईले नियमित रूपमा दुध दिन्छन्। फर्ममै स्थानीय जातका 4 दुहुनो भैँसी पनि छन्। फर्मबाट गाई भैँसीको गरी दैनिक 65 लिटर दुध उत्पादन हुन्छ। उत्पादित दुध स्थानीय रामबजारमै खपत हुने उनी बताउँछन्। सोतीले गाईको दुध प्रति लिटर 80 रुपियाँसम्म बेच्छन्। भैँसीको दुध पनि प्रति लिटर 110 रुपियाँमा बिक्री हुने सोती बताउँछन्। दुध बिक्री नहुँदाको समय उनले दुध सङ्कलन गरी क्रिम बनाउने र क्रिम प्रति लिटर 1100 रुपियाँमा बिक्री गर्ने गरेको सुनाए। उनले दुध तरकारी बिक्रीबाट वार्षिक 2 लाख बढी आम्दानी हुँदै आएको समेत बताए। सोतीले आफ्नो फर्ममा 4 पूर्ण रोजगारी समेत दिएका छन्। उनी कामदारसँगै गाई भैँसीको स्याहार सुसारमा पनि जुड्छन्। गाई भैँसी पालनमा मात्रै सीमित नरहेका सोतीले तरकारी खेती र माछा पालन गर्न समेत भ्याएका छन्। 70 रोपनी जग्गा लिजमा लिएर उनले गाई भैँसी पालन, माछा पालन र तरकारी खेती विस्तारको तयारी थालेको समेत सुनाए। 70 रोपनी जग्गामा घाँस खेती विस्तार भएको छ। यो सँगै माछा पालन पनि जोडेको हुनाले 5 पोखरीमा माछा अहिले पालिरहेको छु र सँगसँगै यही मललाई प्रयोग गर्ने हिसाबले तरकारी उत्पादनको पनि सुरु भएको छ। सोतीले 10 लाखको लगानीमा यसै वर्षबाट माछा पालन सुरु गरेका छन्। 5 रोपनी जग्गामा 5 माछा पोखरी निर्माण गरिएकोमा 4 पोखरीमा माछाका भुरा हुर्कदैछन्। उनको माछा पोखरीमा बिग हेड, नैनी, रहु जातका माछा रहेको र उत्पादित माछा प्रति केजी 500 रुपियाँमा बिक्री गर्दै आएको समेत उनले जानकारी दिए। आफ्नो कृषि व्यवसायमा हालसम्म 60 लाख बढी लगानी भइसकेको उनी बताउँछन्। उनको योजना अनुसार कृषि व्यवसाय विस्तार गर्दा झन्डै 1.5 करोड खर्च हुने अनुमान छ। वार्षिक 15 लाख आम्दानी हुने तवरले कृषिमा लगानी गरी व्यवसाय व्यवस्थित रूपमा विस्तार गर्ने लक्ष्य लिएको उनले बताए। यसको लागत चाहिँ अहिले लगभग 60 लाख पुगेको छ। हामीसँग जम्मा सङ्ख्या 20 छ गाई र भैँसी गरेर र 4 कामदार हुनुहुन्छ। उहाँहरूको लागि रोजगारी सिर्जना भएको छ अनि नियमित चाहिँ अहिले त्यही 65-70 लिटर दिनको दैनिक दुध उत्पादन हुन्छ र यो मैले सोचेअनुसार अझै भइसकेको छैन। यसलाई अझै लगानी थप गरेर 50-60 सङ्ख्या गाई भैँसीको पुर्याउने र दैनिक 500 लिटर दुध उत्पादन गर्ने लक्ष्य राखेको छ। हातमा सर्टिफिकेट भएर पनि बेरोजगार बनेर रुमली रहेकाहरूका लागि सोती एक उदाहरण बन्न पुगेका छन्। धुर्मुस सुन्तली फाउन्डेसनले चितवनको भरतपुरमा निर्माण गर्न लागेको बहुउद्देश्यीय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि लमजुङ आमा समूह युकेले आर्थिक सहयोग गरेको छ। समूहले नगद 6,55,850 रुपियाँ आर्थिक सहयोग गरेको छ। सोमबार फाउन्डेसनको कार्यालयमा संस्थाका अध्यक्ष जुना गुरुङ सहित अन्य पदाधिकारीको उपस्थितिमा उक्त सहयोग रकम धुर्मुस सुन्तलीलाई हस्तान्तरण गरिएको हो। युकेमा गत सेप्टेम्बर 8 आयोजना गरिएको दोस्रो रमाइलो साँझबाट सङ्कलन भएको रकम आमा समूहले फाउन्डेसनलाई हस्तान्तरण गरेको संस्थाका अध्यक्ष गुरुङले जानकारी दिनुभयो।
लमजुङमा पछिल्ला वर्षहरूमा घरेलु तथा साना उद्योग बगे पनि बजार अभावका कारण उद्योगहरू सङ्कटमा पर्न थालेका छन्। जिल्लामा कोसेली घर नहुनु र बजारमा बाहिरबाट आएका सामग्रीसँग प्रतिस्पर्धा गर्न नसक्नु घरेलु उद्योगको चुनौती बनेको छ। कुनै सरकारी वा गैर सरकारी निकायमा रोजगार नभएका तथा घरभित्रको जिम्मेवारी सम्हालेका लमजुङका अधिकांश महिलाहरू व्यावसायिक सिप तथा तालिमतर्फ आकर्षित छन्। तर सिप मार्फत उत्पादित सामग्रीहरूले बजार नपाएपछि अधिकांशले व्यवसाय छोडेका छन् भने अधिकांशको लगानी सङ्कटमा परेको छ। सिप र क्षमता भएर पनि आफ्ना उत्पादनहरूले बजार नपाउँदा समस्या भएको उद्यमीहरू बताउँछन्। मैले यो ढाका चाहिँ बुन्नु भएको छ। ढाका पछौरा टोपी पर्स साडी बुन्नु भएको छ। तर यो बजार नहुनलाई ला बिक्री भएन। बुन्न त टन्नै पनि छ तर यो सामान बिग्रियो नि। घरबाट एउटा एउटा लगे बिग्री भयो। मार्केट चाहिँ तालिम त लियौँ अनि यो तालिमलाई हामीले घरमा फुर्सदको समयमा पनि सदुपयोग गर्न सक्ने भएका छौँ। तर हामीलाई गाउँमा बजार व्यवस्थापनको अभाव छ। जिल्लामा हालसम्म 4,000 भन्दा बढीलाई तालिम दिएर उद्यमी बनाएको घरेलु तथा साना उद्योग विकास समिति लमजुङको दावी छ। व्यावसायिक सिप तथा उद्यम सम्बन्धी तालिम सञ्चालन गरे पनि तालिम लिएकाहरू कति उद्यमी बने भन्ने यकिन तथ्याङ्क कार्यालयमा पाइदैन। तालिम लिएका मध्ये आधाले व्यवसाय गरेको कार्यालयको अनुमान छ। घरेलु विकास समितिले सिलाई कटाई ब्युटिसियन अर्गानिक धूप ढाका बुनाई कम्प्युटर ड्राइभिङ लगायतका दर्शन भन्दा बढी विषयमा तालिम दिँदै आएको छ। कार्यालयको तथ्याङ्क अनुसार जिल्लामा 2,000 भन्दा बढी घरेलु तथा साना उद्योगहरू कार्यालयमा दर्ता भएका छन्। सिपमूलक तालिमको लागि सरकारले वार्षिक लाखौँ रुपियाँ खर्च गर्ने गरेको छ। सरकारले ठुलो लगानीमा गरे पनि दीर्घकालीन सोच र शैली नमिल्दा प्रभावकारी बन्न सकेको छैन। लमजुङको चिनारीको रूपमा देखाउन अहिले हस्तकलाका कुनै सामग्री बजारमा देख्न पाइँदैन। प्राकृतिक स्रोत र सम्पदामा धनी भएर पनि यस्तो अवस्था आउनु आफैमा लाजमर्दो कुरा भएको छ। नयाँ प्रविधिका साथ हस्तकलाका सामग्री उत्पादनमा ढिलाइ गर्दा स्वयं लमजुङ र लमजुङवासीलाई घाटा पुगेको सरकारवालाहरू बताउँछन्। सरकारी निकायको व्यवस्था व्यवसायमा प्राविधिक तथा व्यावसायिक ज्ञानको अभाव लगायतका कारण बजारको राम्रो माग भए पनि अहिले लमजुङमा हस्तकला व्यवसाय सङ्कटमा परेको छ।